हेलो गाइस, वेलकम बैक टू न्यू भिडियोज र स्वागत छ सबैजनालाई फेरि पनि नयाँ भिडियोमा। बेस्ट फरेभरमा सधैँ जय हातमा हात अनि साथमा साथ मिलाएर अघि बढौँ। हजुरको ज्ञान मलाई अनि मेरो ज्ञान हजुरलाई। आउनुहोस् सुरु गरौँ। र आज फेरि हजुरहरू माझ नै एउटा राम्रो छुट्टै विषय, युट्युब सम्बन्धितको विषय लिएर उपस्थित भएको छु। तपाईँले थम्बनेलमा देखिसक्नु भएको छ कि निस के हो। निस के हो त? युट्युबको जर्नीमा निस किन इम्पोर्टेन्ट छ र यो कुरामा हरेक युट्युबर्सले बिगिनर्सले याद किन गर्नुपर्ने हुन्छ, यो कुरालाई फोकस किन दिनुपर्ने हुन्छ। 100% फोकस दिनै पर्छ। यदि यो बारेमा कुनै जानकारी छैन, दिमाग छैन, यो बारेमा जान्ने एउटा मन छैन, इच्छा छैन, अगाडि बढ्दैनौ, त्यसलाई स्टप गर्दा हुन्छ, त्यो च्यानल स्टप गर्दा हुन्छ। यदि जसले त्यो च्यानल चलाइरहेको छ अनि निसको बारेमा जान्न खोजेको छैन, निस के हो भन्ने कुरालाई फोकस दिन सकेको छैन र बुझेको छैन र बुझ्न चाहँदैन पनि, त्यो च्यानल स्टप राख्दा हुन्छ, त्यो च्यानल स्टप गरेर बस्दा हुन्छ। अगाडि हुनसक्छ उसले भ्युअर्स पाउला, सब्सक्राइबर पाउला, तर उसको च्यानल आफूमा आफूले बुझेकै छैन। मैले के गर्दैछु त्यो कुरा बुझेकै छैन। फर एक्जाम्पल, मैले के गर्दैछु मलाई यो कुरा थाहै छैन। मैले तपाईँलाई कसरी बताउन सक्छु, मैले तपाईँलाई कसरी बुझाउन सक्छु, मैले के गर्दैछु मलाई थाहा छैन भने तपाईँलाई कसरी म बुझाउन सक्छु। र यो एउटा सानो छोटो एक्जाम्पल। निस के हो त? यो कुनै प्रकारको ठुलो समस्या होइन। निस त्यो हो एउटा डाइरेक्सनमा फोकस राखेर कन्सिस्टेन्सली तपाईँले अगाडि आफ्नो स्टेप बढाउनु। युट्युब जर्नी मात्रै नभएर कुनै पनि चिजमा तपाईँले एउटा कन्सिस्टेन्सी राखेर फोकससँगले आफूमा भएको एउटा ब्रान्ड प्रोड्युस गर्नु, आफूले आफूलाई चिनाउनु अनि तपाईँ त्यही काममा लागि पर्नु जुन काम तपाईँले गर्नुहुँदैछ। कुनै पनि चिजको कामको एउटा डिपली अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढ्नु विथ प्यासनसँगले। यस्तो होइन आज हुन्छ भोलि, आज भोलि, आज गरे भोलि फेरि, आज गरे भोलि अर्कै, पर्सि गरे फेरि बिकर्सी अर्कै, यस्तो प्रकारले होइन। एटलिस्ट तपाईँले अन्डरस्ट्यान्डिङको साथमा, फोकसको साथमा त्यही कुरालाई राम्रोसँगले अगाडि लगेर एउटा सक्सेस लिउँ। कोही नयाँ युट्युबर्स आइरहेको छ, नयाँ नयाँ बिगिनर्सहरू आइरहेको छ र विदाउट अन्डरस्ट्यान्डिङ, विदाउट बेसिक अन्डरस्ट्यान्डिङ, आज के उठायो भोलि हाल्यो, भोलि के उठायो पर्सि हाल्यो, जुन पायो त्यही हालिरहेको छ। भिडियोहरू तपाईँको कुनै प्रकारको एउटा क्याटेगोरी छैन, कुनै प्रकारको फोकस छैन, एउटा अन्डरस्ट्यान्डिङ लेभल छैन। यस्तो गर्नुले तपाईँको च्यानललाई ठुलो धाप पुग्छ, तपाईँको च्यानललाई ठुलो एउटा नराम्रो इफेक्ट बन्छ। आज नहोला तर भोलिको दिनमा अवश्य पनि तपाईँको च्यानललाई ठुलो इफेक्ट पर्छ। तपाईँले काम गर्नु भनेको तपाईँ एउटा ब्रान्ड भएर काम गर्नु। निस भनेको त्यही हो, एउटा पार्टिकुलर डाइरेक्सनमा गएर सानो कुरामा डिपली अन्डरस्ट्यान्डिङको साथमा, फोकसको साथमा त्यो लाइन पक्रिनु नै तपाईँको निस हो। र जसले यो कुरालाई पक्रिन्छ ऊ अगाडि जाने धेरै चान्सेस रहेको हुन्छ यही कुरालाई। तर त्यो होइन कि आज तपाईँले गर्नुभयो भोलि सडन्ली हुने, प्यासनको साथमा, एकदम तपाईँको धैर्य धारणको साथमा तपाईँ अघि बढ्नुपर्ने हुन्छ कन्सिस्टेन्टली। आज गर्नुभयो भोलि गर्नुहोस्, पर्सि गर्नुहोस्। र तपाईँले पनि एज अ भ्युअर्स, म पनि एज अ भ्युअर्स युट्युबमा गएँ, एउटा चिज मन पऱ्यो मलाई, जस्तै इन्टरटेनमेन्ट कमेडीको मलाई मनपर्छ, कमेडी हेर्न थालेँ मैले, र त्यो कमेडी गर्ने मान्छेले भोलि कमेडी गर्दैछ, पर्सि कमेडी गर्दा, फेरि एकैचोटि एक हप्ता बादमा गीतहरू गाइरहेको हालिरहेको छ, फेरि अर्को पर्सि अर्को हप्ता बादमा कुकिङको च्यानलको त्यो के हालिरहेको छ। तपाईँले अभियसली एज अ म भ्युअर्सले एक महिना बादमा त्यो च्यानलमा म जाँदै जाँदिनँ। किन भन्दाखेरि मलाई के त्यो फोकसै हुँदैन कि यो मान्छेले केमा हाल्दो रहेछ भन्ने हुन्छ, अभियसली एउटा भ्युअर्सको हिसाबले। र फोकस एउटै लाइनमा त्यही रिलेटेड कुराहरू गर्दै जानु, डिपली अन्डरस्ट्यान्डिङमा आफूले आफूलाई अगाडि बढाउनु, लाइन पक्रिनु, प्यासन्सको साथमा अगाडि बढ्नु तपाईँको मेरो निस हो।
साथमा मिलेर यो कुरालाई हामी बुझौँ र यसरी अगाडि बढौँ कि फोकसको साथमा वान डाइरेक्सनमा तपाईँ म साथमा बढेर निज हामीले पक्रिनु एकदम जरुरी छ। जब त्यो निजलाई पक्रिन्छौँ, पक्रिसकेपछि युट्युबमा हामी यसरी अगाडि जान सक्छौँ। नो म्याटर कि अर्कोले के भन्छ, अर्कोले के भन्छ, यो भिडियो हाल, त्यो भिडियो हाल, यो हाल, त्यो हाल, अभियसली भन्छ र तपाईँले सुन्नुपर्छ। तर तपाईँ क्लियर हुनु पऱ्यो नि त, तपाईँले के गर्नुहुन्छ। इभन मैले सोध्छु, मेरो साथीभाइहरू हुनुहुन्छ, मेरो साथीभाइलाई म सोध्छु कि के ठिक छ, कस्तो ठिक छ। सोध्नुहोस्, तपाईँले गर्नुहोस्, जानकारी लिनुहोस्, राम्रो कुरा हो। तर तपाईँले के गर्नु हुँदैछ त्यो इम्पोर्टेन्ट हो, तपाईँले के बुझाउनु हुँदैछ त्यो इम्पोर्टेन्ट हो। जानकारी लिनुहोस्, राम्रो कुरा राख्नुहोस्, नचाहिएको कुरा फ्याल्नुहोस्। तपाईँले कुनै पनि कसैले के भन्छ, कसैले के भन्छ, ए यो ठिक रहेछ, यो ठिक रहेछ भनेर तपाईँले अगाडि जान्छु भनेर नसोच्दा पनि हुन्छ। तपाईँले के गर्नु सक्नुहुन्छ र कतिको बुझाउनु सक्नुहुन्छ, कतिको मान्छेलाई नलेजेबल नलेज दिन सक्नुहुन्छ, कतिको नलेजेबल कुराहरू तपाईँले गर्नु सक्नुहुन्छ र त्यो कुरा गएर कतिको सपोर्टिभ बन्छ। र त्यो डाइरेक्सनमा, वान डाइरेक्सनमा, वान लाइनमा एक तपाईँको प्यासन्सको साथमा, जर्दियो धारणको साथमा अगाडि जानु नै तपाईँको निज रहेको हुन्छ। र यो कुरालाई पक्कै पनि तपाईँले राम्रोसँगले बुझिदिनु भयो भनेर मलाई आशा गर्दछु। आजको लागि यति नै, फेरि भेटौँला नयाँ भिडियोमा।